नमस्ते, म माछापुच्छ्रे एफएमबाट सागर गिरी। माछापुच्छ्रे एफएम सुन्ने र हेर्ने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमन। माछापुच्छ्रे एफएमको आफ्नै अफिसियल पेज छ माछापुच्छ्रे एफएम। युट्युबमा पनि चाहिँ यहाँले सर्च गरेर हेर्न सक्नुहुनेछ। र यति बेला मसँग हुनुहुन्छ कृषि तालिम प्रशिक्षक युवराज काफ्ले सर। उहाँले विभिन्न ठाउँमा तालिम पनि गराइसक्नु भएको छ र गराउँदै हुनुहुन्छ। हामीले कृषि सम्बन्धी थाहा नभएर हामीले घरमा खेतमा तरकारीहरू रोप्छौँ। हामीलाई ज्ञान नै छ के तरकारीहरू किरा लागेर चाहिँ नफलेको, चाइजोटो नफलेको र कुहिएको र कसैको पल्लो छिमेकीको घरमा चाहिँ टन्नै फलेको पनि सुनेका छौँ। हामीलाई यो बारेमा जानकारी र तालिम नभएरै होइन र त्यसै भएर आज म यो विषयमा कुरा गर्न गइरहेको छु कृषि तालिम प्रशिक्षक युवराज काफ्ले सरसँग। सरलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। सर, तपाईँ त पढेको व्यक्ति, विदेश जानुपर्ने, किन नेपालमै कृषि तालिम प्रशिक्षक लिनुभयो? यस्तो हो, पढेको व्यक्तिहरू मात्रै विदेश पलायन हुनुपर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको अवस्थामा सबै पढेको व्यक्तिहरू विदेश पलायन भएको कारणले नै हामी अहिले यति जुन विकसित देशहरूभन्दा अहिले हामी यति पछाडि छौँ। जो व्यक्तिहरू पढ्नुहुन्छ, जान्नुहुन्छ, सिक्नुहुन्छ, उहाँहरू अर्को देशमा गएर पसिना बगाएर अथवा त्यही अनुसारको आफ्नो काम गरेर कमाउनुहुन्छ, तर आफ्नो देशको लागि कसैले पनि सोच्नु भएको छैन। मैले चाहिँ यो तरिकाले तालिम प्रशिक्षक किन भयो भने हाम्रो अवस्थामा अहिले 65% किसानहरूले तरकारी खेती गर्नुहुन्छ अथवा कृषिमा निर्भर हुनुहुन्छ। तैपनि हाम्रो अहिलेको अवस्थामा बाहिरबाट केही पनि तरकारीहरू नआयो भने हामीलाई चाहिँ पुग्न सक्ने अवस्था छैन। हामीले दैनिक धेरै नै खाद्य वस्तु तथा दुधजन्य पदार्थहरू, मासु बाहिर देशबाट चाहिँ आयात गर्ने गर्दछौँ। त्यो अवस्थामा चाहिँ मैले चाहिँ आफ्नै देशमै भित्र चाहिँ आफ्नै देशको जनताहरूले नै पुर्याउने गरेर अथवा चाहिँ कृषकहरूले नै आफ्नो देशलाई कसरी चाहिँ भरिपूर्ण गराउन सकिन्छ भन्ने अवस्थाबाट यो तालिम गराउने कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको छु अथवा चाहिँ योमा लागेको छु। अहिलेको यस तालिम कार्यक्रमहरू भएकोले यस तालिम कार्यक्रमले चाहिँ जो कृषकहरूले चाहिँ गरिराख्नु भएछ उहाँहरूलाई चाहिँ टेवा पुगोस्, आफ्नो चाहिँ गरेको चाहिँ कृषि बालीहरूलाई कसरी जोगाउन सकिन्छ अथवा त्यसको उत्पादकत्व कसरी चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने चाहिँ कारणले गर्दाखेरि मैले चाहिँ यस तालिम कार्यक्रमहरू सुरु गरेको छु। कोरोनाको महामारी केही हदमा छँदैछ, लकडाउन पनि खुलेको छ। हाम्रो नेपाली दाजुभाइहरू विदेशबाट धेरै आउनुभयो, बुवा मम्मी दाजुभाइ साथीहरू धेरै आइसक्नु भएको छ। उहाँहरू अब यो कोरोना र लकडाउनको बेलामा अघि पछि आउनु नै भयो। अब यो बेलामा उहाँहरूले धेरै कृषिको खेती गर्ने, कृषि सम्बन्धी तालिम पनि सिक्न खोज्नु भएको छ, गर्न पनि खोज्नु भएको छ। यो गर्नका निम्ति कसरी कृषिमै आत्मनिर्भर गराउन सकिन्छ त हामीले उहाँहरूलाई जो व्यक्तिहरू अथवा दिदीहरू, दाइहरू अथवा बुवा आमाहरू अथवा सबैजना जो आउनुभएछ अथवा चाहिँ यही नेपालमै जो अलिकति म कृषिमै गर्छु भनेर बस्नुभयो, उहाँहरूले चाहिँ इन्डिभिजुअल्ली अथवा चाहिँ पर्सनल्ली मलाई भेटेर अथवा चाहिँ उहाँले कोही मेरो सम्पर्कमा अथवा अरू कसैसम्म पनि तालिमहरू लिएर यस्तो चाहिँ खासमा के हो त यसको चाहिँ कसरी गर्न सकिन्छ, हामीलाई चाहिँ के कुराहरूले चाहिँ मेरो बालीलाई चाहिँ असर गरिरहेछ अथवा चाहिँ हामीले यसलाई कसरी जोगाउन सकिन्छ भन्ने तरिकाबाट पनि गऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ यस काममा चाहिँ सफल गर्नुहुन्छ। हाम्रो एउटा उद्देश्य भनेको त्यसको त्यो खेतीलाई चाहिँ बढाउने मात्र होइन, त्यसलाई जोगाउँदा पनि पोस्ट हार्भेस्ट अब जो हामीले फलाइसकेको कुरा हुन्छ त्यसलाई चाहिँ जोगाउँदा अथवा मात्रै पनि हामीले चाहिँ त्यो फलाउनुभन्दा धेरै चाहिँ हामीले सेभिङ गरिसकेका हुन्छौँ। अहिले चाहिँ मानिसहरू धेरैजना चाहिँ कसरी उत्पादन बढाउने भनेर चाहिँ धेरैजना पनि लागिराख्नु भएको छ। त्योभन्दा पनि त्यसलाई जोगाएको
फलाएकोलाई कसरी चाहिँ जोगाउने त भन्दाखेरि हाम्रो चाहिँ सबै कुराहरू कस्टहरूदेखि र पहिला चाहिँ हाल्न पर्ने चाहिँ इनपुटहरू सबै कुराहरू जोगिन्छ। त्यो भएर चाहिँ त्यसमा पनि ध्यान दिनुपर्छ। कृषि खेती गरिराख्नु भएका र कृषि खेती गरेर सन्तुष्ट नभएकाहरूलाई तालिमको आवश्यकता पर्दैन र? अवश्य नै पर्छ। जो मानिसहरूले यो आफूले यो तालिम गरेर पनि अथवा चाहिँ तालिम नगरिकन यो खेतीमा लाग्नुभएको छ, उहाँहरूले एउटा तालिम कार्यक्रमहरू मात्र लिनुभयो भने सबैको त सबै कुरामा पोसिबल हुँदैन। एउटा कुनै पनि एउटा स्पेसल टपिकमा चाहिँ लिनुभयो भने त्यही खेतीमा चाहिँ कसरी गर्न सकिन्छ, त्यसमा लाग्ने किराहरू के हुन्छ अथवा त्यसको रोगहरू के हुन्छ, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, त्यो विधिहरू चाहिँ थाहा पाउनु भयो भने चाहिँ उहाँहरूले आफ्नो बारीलाई अवश्य पनि जोगाउन सक्नुहुन्छ। हामीले जस्तै कि आफ्नो खेतमा बारीमा विभिन्न जस्तै धान गहुँ विभिन्न र तरकारीहरू घिरम्ला टमाटर खुर्सानी भिन्डीहरू धेरै रोप्छौँ र यो हामीले चाहिँ भान्सामा तरकारी पकाउँदा टमाटर नहुने कुरा हो। टमाटर भएन भने त्यो तरकारी नै खल्लो हुन्छ। टमाटर खेती कसरी गर्न सकिन्छ? हामीले टमाटर खेती अहिलेको अवस्थामा भन्दा नि अलिकति व्यावसायिक तरिकाले गर्यो भने चाहिँ कृषकहरू जसले चाहिँ व्यावसायिक तरिकाले गर्नुहुन्छ उहाँहरूलाई धेरै नै मुनाफा निस्किनेको अथवा जसले राम्ररी जानेर गर्नुहुन्छ बुझेर गर्नुहुन्छ उहाँले चाहिँ धेरै नै मनज्ञ चाहिँ फाइदाहरू लिइराख्नु भएको छ। यो अवस्थामा सबैभन्दा एकदम लगाइयो भने पनि टमाटर खेतीलाई जोगाउन धेरै गाह्रो छ, किनभने त्यसमा लाग्ने किराहरू अथवा त्यसमा लाग्ने रोगहरू अत्यन्त धेरै छन् र छुट्टै छुट्टै प्रकृतिका रोगहरू अथवा चाहिँ छुट्टै छुट्टै किराहरू पनि त्यसमा देखिरहेको हामीले पाइन्छ। अहिले अब त्यो खेती गर्दा अब सामान्यतः अरू धान रोप्नुहोस्, धानमा पनि नलाग्ने त होइन भन्दा त्यो खाद्यजन्यहरूमा त्यो खेतीमा चाहिँ अलिकति कम नै लाग्छ किराहरू। तर चाहिँ जुन हामीले चाहिँ अलिकति व्यावसायिक तरिकाले गर्न खोज्छौँ, टमाटर खेती गर्न खोज्छौँ अथवा चाहिँ कुनै उखु खेती गर्न खोज्छौँ भने त्यसमा चाहिँ अवश्य नै किराहरू अथवा चाहिँ रोगहरू चाहिँ धेरै नै लाग्ने गर्दछ। त्यो अब त्यसलाई चाहिँ हामीले चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, के गर्न सकिन्छ त भन्ने कुरा चाहिँ मुख्य भूमिका खेलेको हुन्छ। यस खेतीमा लाग्ने किराहरू के कस्ता हुन्छन्, कसरी नियन्त्रण गर्ने? हामीले यो खेती गर्नको लागि चाहिँ सुरुमा हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ यो खेती गर्नुभन्दा अगाडि चाहिँ माटो व्यवस्थापनबाट चाहिँ जानुपर्छ। माटो व्यवस्थापन गर्नको लागि चाहिँ हामीले कुनै पनि एउटा बेर्ना चाहिँ रोप्दैछौँ भने त्यसको 15 दिन अगाडिबाट त्यसको माटोलाई चाहिँ खनजोत गरेर राख्दाखेरि त्यसको त्यो माटोमा भएका कुनै पनि नराम्रो किराहरू छ, कुनै पिउपाहरू छ अथवा कोही किराहरू छ भने त्यो कुनै किराहरू चराहरूले खाइदिने अथवा चाहिँ त्यो आफै मरेर जाने पनि हुन्छ र थुप्रै झारको चाहिँ बिउहरू पनि त्यस माटोमा रहेको हुन्छ। त्यो माटोमा भएको बिउहरू पनि मरेर जान्छ र पछि चाहिँ त्यसले समस्या लिएर आउँदैन। सुरुमा त हामीले माटो व्यवस्थापनबाटै जानुपर्छ। माटोलाई चाहिँ पहिला सुदृढीकरण गर्नु अनि त्यसपछि बल्ल नर्सरीमा बेर्ना सारेर फेरि नर्सरीबाट बेर्ना ल्याएर आफ्नो चाहिँ मेन फिल्डमा सार्ने र बल्ल आउँछ कुरा त्यसमा लाग्ने किराहरूको कुरा। र मुख्यतः यस टमाटर खेतीमा हामीले चाहिँ सबैभन्दा धेरै चाहिँ सामान्यतः सबै तरकारीहरूमा देखिने लाही किरा चाहिँ सबैभन्दा बढी देखिएको एकदम सामान्यतः चिसो अवस्थामा लाही किराहरू देखिहाल्छ, जसलाई हामी एफिड्स भन्छौँ अथवा लाही किरा भन्छौँ। त्यो चाहिँ हाम्रो खेतीमा देखिहालेको हुन्छ। त्यसको प्रजनन शक्ति अत्यन्तै धेरै हुने भएको भएर त्यो किराले एकदमै छिटो चाहिँ हाम्रो बाली नालीलाई असर गर्छ अथवा भनौँ टमाटर खेतीलाई असर गर्छ। उसले त्यो बिरुवामा भएको बिरुवालाई चाहिने तत्त्वलाई चाहिँ चुसेर लिन्छ भएको कारणले गर्दाखेरि बिरुवालाई चाहिँ उसले चाहिँ ग्रोथ गर्न दिँदैन अथवा चाहिँ यसले त्यो फल लाग्न दिँदैन। त्यो भएर त्यसले चाहिँ असर गर्छ। लाही किरालाई कसरी व्यवस्थापन गर्न सकिन्छ? हामीले यसलाई चाहिँ लाही किरालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भने हामीले सबैभन्दा हामीले सुरुमा भन्ने त तालिममै भन्दाखेरि सक्नुहुन्छ भने आफ्नै घरमै भएको स्रोत साधनले चाहिँ त्यसलाई नियन्त्रण गर्न खोजौँ। किनभने हामीलाई ल्याउनु पनि मूल्य पनि पर्छ अथवा चाहिँ त्यसले गर्यो भने हेल्दी पनि हुन्छ, अर्ग्यानिक पनि बन्न सक्छ, अलिकति त्यही कन्टेक्स्टमा फल्छ होइन। हामीले चाहिँ भन्दाखेरि चाहिँ सामान्यतः गहुँतलाई
1:10 को रेसियोमा 1 लिटर गहुँतमा 10 लिटर पानी हालेर त्यसलाई बिरुवाहरूमा छर्क्यो भने पनि त्यसलाई नियन्त्रण गर्न सकिन्छ। र साथै हामीले लेडीबर्ड बिटल भन्छौँ, एउटा किरा खप्टे किरा हो, त्यो चाहिँ 3टा थोप्ला भएको खप्टे किरालाई पनि त्यसले चाहिँ सिधै खानी भएको भएर त्यसलाई पनि रिलिज गरेर पनि हामीले त्यसलाई नियन्त्रण गर्न सक्छौँ। र अर्को आउँछ, यसमा लाग्छ हनुम भन्ने किरा लाग्छ। अर्को चाहिँ यसमा हनुम भन्ने किरा लाग्छ। हनुम भन्नेको चाहिँ यसको चाहिँ लार्भाको नाम हो। यो किरा चाहिँ हरियो कलरको हुन्छ र हामीले हाम्रो बालीनालीमा हेर्दा पनि सामान्यतः त्यो किरालाई झ्याप्प देख्न सक्दैनौँ, किनभने त्यो किरा हरियो भएको भएर उसले आफ्नै वातावरणमा लुकाएर राखिरहेको हुन्छ आफूलाई। र त्यसको वयस्कको नाम चाहिँ 5 स्पटेड हकमथ हो। त्यो चाहिँ हत्तपत्त देखिँदैन र देखियो भने चाहिँ त्यसलाई चाहिँ सामान्यतः व्यवस्थापनको लागि त्यसलाई निकालेर हामीले हातैले टिपेर पनि फाल्न सकिन्छ, साथै कीटनाशक औषधिले पनि त्यसलाई नियन्त्रण गर्न सकिन्छ यो हनमको कुरामा। र यसको लागि अर्को किरा भनेको नेमाटोड प्रजातिको किराहरू जुन त्यसको चाहिँ जरामा बस्छ। नेमाटोडहरू पनि यसको लागि चाहिँ धेरै नै घातक हुन्छ। जस्तो नेमाटोडहरूमा यसमै लाग्ने नेमाटोड भनेको मेलिडोगाइनी इकोगोनाटा भन्ने एउटा चाहिँ नेमाटोड हुन्छ, जुन त्यसको जरामा बस्छ, त्यो बिरुवाको जरामा बस्छ र त्यसले सानो सानो गिर्खाहरू चाहिँ त्यहाँ बनाएर बसेको हुन्छ। त्यो गिर्खाहरूमा चाहिँ त्यसको आफ्नै नेमाटोड बसेको हुन्छ, जसले चाहिँ बिरुवाले माटोबाट चाहिने आफूलाई चाहिने पानी र त्यसलाई चाहिने तत्त्वहरू लिन चाहिँ उसले रोक्छ र उसको चाहिँ बिरुवाको खाना बनाउने प्रणालीमा असर गरेर त्यसलाई चाहिँ असर गर्ने गर्छ। यो चाहिँ त्यो जुन बालीको चाहिँ जरामा रहेको हुन्छ। र अर्को यसको व्यवस्थापन गर्नको लागि चाहिँ हामीले यो नेमाटोडको व्यवस्थापनको लागि हामीले मार्केटमा पनि पाइन्छ। जस्तो हामीले केमिकली चाहिँ त्यसको नाम चाहिँ क्लोरोपिक्रिन अथवा मिथाइल आइसोसाइनेट भन्छौँ। क्लोरोपिक्रिन अथवा मिथाइल आइसोसाइनेट हुन्छ। यसलाई चाहिँ हामीले बजारमा चाहिँ लार्बिसाइड अथवा चाहिँ कसैलाई चाहिँ लार्बिसाइड अथवा कसैले चाहिँ यो चाहिँ डाइट्राइपेक्स भनेको फर्ममा चाहिँ हामीले चाहिँ बजारमा भेट्छौँ यसको लागि चाहिँ। र रह्यो कुरा यसमा लाग्ने अझ सबैभन्दा इम्पोर्टेन्ट कुराहरू त यसमा पुतलीको 3टा वर्गको पुतलीको किराहरू यसमा चाहिँ धेरै सामान्यतः लाग्ने गर्दछ। हामीले चाहिँ अहिले चाहिँ धेरैजना कृषकहरूको पनि कुरा कस्तो आएछ भने किराहरू नचिन्न सक्ने, चिन्न गाह्रो हुने अथवा त्यसलाई चाहिँ एउटा तरिकाको किरा लगाइरहेछ, अर्को तरिकाले व्यवस्थापन गर्न खोज्दा कहिले पनि किराको नियन्त्रण हुन सक्दैन। त्यो भएर यसमा सामान्यतः 3टा पुतली वर्गका किराहरू लाग्ने गर्दछ। पहिला चाहिँ यसको चाहिँ टुटा एब्सोलुटा भन्ने एउटा किरा हुन्छ, जुन किराको चाहिँ त्यसले चाहिँ कुनै पनि पातको हरियो त्यो क्लोरोफिलको मात्रा चाहिँ उसले खाएर बस्छ र यताबाट पातको माथिको सर्फेसबाट हेर्दा र तलबाट हेर्दा पनि किरा झ्याप्प देखिँदैन, तर त्यसले त्यहाँ भित्रपट्टि त्यो खाएर झिल्ली बनाएर बसेको हुन्छ र त्यो पातमा बस्छ र त्यो केही समयपछि त्यसले चाहिँ त्यसको चाहिँ माथिपट्टिको जुन माथि ग्रो भएर जाने पार्ट एपेक्सको पार्टमा तेलमा असर गर्छ र त्यहाँभन्दा पछि चाहिँ धेरै भएपछि फललाई पनि त्यसले चाहिँ फललाई पनि त्यसले चाहिँ डिस्ट्रोय गरिदिन्छ। र यसको नियन्त्रणको लागि चाहिँ अहिले बजारमा साइपरमेथ्रिनहरू र थुप्रै किसिमको चाहिँ कीटनाशकहरू आएको छ। अनि अर्को आयो यसलाई स्पोडोप्टेरा लिटुरा, यो चाहिँ अर्को प्रजातिको चाहिँ पुतली वर्गकै किरा हो। यसका लागि चाहिँ यो चाहिँ अस्ति हामीले सुन्दै गरेको धेरैजनाको अस्ति भर्खरै सुन्नुभएको अमेरिकन फौजी किरा भन्ने जुन सुनियो, यो पनि त्यही वर्गको पुतलीको हो। स्पोडोप्टेरा फ्रुजिपोडा भयो भने चाहिँ त्यो किरा चाहिँ अमेरिकन फल आर्मियम भनिन्छ भने यो चाहिँ स्पोडोप्टेरा लिटुरा हो। यसलाई चाहिँ सामान्यतः फौजी किरा देखेको मान्छेले यो हो है भनेर चाहिँ चिन्न सक्ने चाहिँ अवस्था हुन्छ, किनभने त्यसमा पनि प्रत्येक खण्ड हुन्छ, 7-8वटा खण्ड हुन्छ प्रत्येक किरामा। किराको चाहिँ खण्ड हुन्छ, त्यो खण्डमा प्रत्येक खण्डमा 3-3वटा थोप्ला हुन्छ। त्यो भएर चाहिँ मान्छेले चाहिँ चिन्न पनि सबैजनाले चिन्न पनि यो सजिलो हुन्छ यो किराको लागि। र यस किराको लागि चाहिँ हामीले चाहिँ व्यवस्थापनको लागि स्पिनोस्याड भन्ने चाहिँ हामीले बजारमा पाइन्छ अथवा स्पिनोस्ट्रम भन्ने चाहिँ एउटा चाहिँ कीटनाशक पाइन्छ, त्यसबाट पनि हामीले यसलाई व्यवस्थापन गर्न सकिन्छ। र अर्को मेन आयो धेरै जसो सुनि गरेर राख्नुभएको फार्मरले सुन्नुभएको हेलिकोभर्पा आर्मिकेरा। यो हेलिकोभर्पा आर्मिकेरा भन्ने किरा चाहिँ
धेरैवटा प्लान्टलाई यसले असर गर्छ। जस्तो यसले चाहिँ गएर चनामा पनि गर्छ, चिकपी पोड बोरर भनेर भन्छौँ, त्यो पनि हेलिकोभर्पा नै हो। यतापट्टि आएर टमाटरलाई नि हेलिकोभर्पा नै हो र यसको लाई पनि चिन्नको लागि त्यति साह्रो गाह्रो हुँदैन, किनभने त्यसको चाहिँ आफ्नो त्यस्तो फिचर छ जसलाई चाहिँ हामीले त्यसलाई चिन्न सकिन्छ। त्यसको चाहिँ खुट्टाहरू तलपट्टिबाट खुट्टा र माथिपट्टिबाट झुसझुस निस्केको माथिपट्टिकोमा हुन्छ र यसलाई पनि कन्ट्रोल गर्नको लागि, यसलाई व्यवस्थापन गर्नको लागि पनि हामीले चाहिँ त्यही साइपरमेथ्रिन क्लोरोपाइरिफसहरू जस्तो चाहिँ राख्न सकिन्छ। यस खेती गर्दा के कस्ता रोगहरू देखा पर्दछन्, कसरी नियन्त्रण गर्न सकिन्छ? हामीले यस खेती गर्दाखेरि हामीलाई चाहिँ सबैभन्दा सुरुमा एकदम विचार गर्न पर्ने नर्सरीमैबाट चाहिँ यसलाई चाहिँ रोगहरूले चाहिँ असर गर्न सुरु गर्दछ। यसमा चाहिँ एउटा ड्याम्पिङ अफ अथवा ओसिलोमा लाग्ने रोग भन्ने चाहिँ एउटा ड्याम्पिङ अफ हुन्छ। ड्याम्पिङ अफ चाहिँ नर्सरीमै लाग्ने गर्दछ, जसको चाहिँ जुनै यो माटोको लेभलभन्दा माथिपट्टिबाट त्यसले सानो एउटा चाहिँ कालो धब्बा जस्तो देखाउँछ र धब्बा देखेपछि केही समयपछि त्यही ठाउँबाट त्यो डन्ठी चाहिँ भाँचिएर चाहिँ त्यसको त्यो बिरुवा चाहिँ मर्ने गर्दछ। यो ड्याम्पिङ अफ हो। यो चाहिँ धेरैजसो नर्सरी बनाएको ठाउँमा चाहिँ पानीको मात्रा धेरै भएर चाहिँ यसलाई यो यस्तो रोगहरू चाहिँ धेरै जस्तो लाग्ने गर्दछ। यसलाई चाहिँ मेनली 3टा अर्गानिजमहरू जस्तो त्यसले कज गरेको हुन्छ। जस्तो यसमा चाहिँ पाइथियमहरू हुन्छ, राइजोक्टोनिया जस्तो चाहिँ यो अर्गानिजमहरूले यसलाई असर गरेको हुन्छ र यसमा अर्को रोग लाग्छ फ्युजारियम विल्ट भन्ने जस्तो एउटा रोग लाग्छ। फ्युजारियम विल्ट भन्ने चाहिँ यो अर्गानिजम चाहिँ फ्युजारियम अक्जिस्परियम अनि त्यसपछि चाहिँ यसको चाहिँ लाइकोपर्सिकी भन्ने एउटा अर्गानिजमले चाहिँ यसलाई चाहिँ कज गर्छ भने यो चाहिँ माटोमै बसिरहेको हुन्छ। यो चाहिँ फङ्गस चाहिँ माटोमै हुन्छ भने जब यसले आफ्नो चाहिँ त्यो वातावरण पाउँछ त्यसले चाहिँ अनि प्लान्टमै त्यो गएर बसिरहेको हुन्छ र त्यसले चाहिँ जब चाहिँ बिरुवा चाहिँ अब फल्यो, अब फलेपछि अब चाहिँ पाक्ने बेला भयो भनेपछि चाहिँ त्यसले चाहिँ त्यो असर देखाइदिन्छ र हाम्रो चाहिँ त्यो बालीनालीलाई चाहिँ असर गरेर बसिरहेको हुन्छ। यसको नियन्त्रणको लागि चाहिँ हामीले चाहिँ बालीहरू चाहिँ फेरिकन अब अहिले चाहिँ त्यसमा टमाटर खेती गरिन्छ भने अर्कोचोटि चाहिँ अर्को खेती गरेर पनि त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ। र यसको लागि अर्को एउटा भाइरल डिजिज पनि हामीले चाहिँ भाइरल यो रोग पनि हामीले देखिरहेको छ, मोजाइक भाइरस भन्छौँ, जुन चाहिँ टोब्याको मोजाइक भाइरस भन्नेले चाहिँ एउटा भाइरल रोग पनि यसमा देखा परेको छ। यसलाई चाहिँ भाइरल रोगलाई चाहिँ अलि व्यवस्थापन गर्न अरू रोग जस्तो व्यवस्थापन गर्न अलि गाह्रो पर्छ। किन भन्दा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ त्यसले चाहिँ एकैचोटि चाहिँ सबैलाई चाहिँ ओइलाइदिन्छ अनि चाहिँ झ्याप्प उसले चाहिँ ठुलो असर देखाइदिइहाल्छ सानो ठाउँमा र त्यसलाई व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ अलिकति। त्यसको लागि चाहिँ हामीले चाहिँ सुरुबाट नै अब अलिकति चाहिँ बेर्नाहरू चाहिँ रोप्ने बेलामा अथवा चाहिँ बिउहरू राख्ने बेलामा कुनै पनि बिउलाई चाहिँ हाम्रो मार्केटमै पाइन्छ बेबिस्टिनहरू, क्याप्टेनहरू, थायरमहरू भन्ने चाहिँ पाइन्छ। तिनीहरूले ल्याएर चाहिँ त्यो बिउलाई चाहिँ अलिकति ट्रिट गरेर लगाउँदा पनि यस्तो रोगहरूबाट चाहिँ हामीले चाहिँ अलिकति त्यो रोगहरूलाई कम गर्न सकिन्छ। यस खेतीमा वातावरणको कतिको प्रभाव हुन्छ? जस्तो यो खेतीमा जसरी यो किराहरू र रोगहरू आइरहेको छ त्यसरी नै यसलाई चाहिँ वातावरणले पनि धेरै नै प्रभाव पारेछ। हामीलाई सामान्यतः देख्दाखेरि कुनै पनि कृषकले चाहिँ हेर्दाखेरि आफ्नो चाहिँ फिल्डमा हेर्दाखेरि चाहिँ मेरोमा के रोग लाग्यो भनेर भन्नुहुन्छ, तर वास्तवमा त्यो रोग नभइकन त्यो वातावरणले त्यो कुनै पनि एउटा किसानहरूको चाहिँ त्यो बालीनालीमा असर गरेको छ। जस्तो हामीले सामान्यतः यो टेक्निकल भाषामा ब्लुजम इन रट भन्छौँ, जुन कुनै पनि एउटा फल पाक्ने बेला हुन्छ त्यसको तलपट्टिको भागमा चाहिँ कालो कालो धब्बाहरू देखिन्छ हैन। त्यो कालो कालो धब्बाहरू चाहिँ उहाँको त्यो रोग होइन, त्यो चाहिँ वातावरणको प्रभावको कारणले गर्दाखेरि हो। यस्तो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ जब कुनै पनि एउटा फलमा पानीको मात्रा धेरै भइदियो अथवा चाहिँ कुनै पनि एउटा फलमा क्याल्सियमको मात्रा कम भइदियो भने पनि कुनै पनि एउटा फलको तलपट्टिको भागमा कालो कालो धब्बा देखिन्छ। माथि केही पनि भएको छैन तर के हुन्छ तलपट्टिको भागमा चाहिँ कालो कालो धब्बाहरू देखिन्छ। त्यो चाहिँ कुनै पनि फलमा अथवा कुनै पनि प्लान्टलाई चाहिँ क्याल्सियमको मात्रा कमी भएको कारणले अथवा चाहिँ पानीको मात्रा धेरै भएको कारणले हो। र यसको व्यवस्थापनको लागि पनि हामीले कुनै पनि एउटा क्याल्सियमयुक्त कुनै पनि भिटामिनहरू ल्याएर पनि यसलाई व्यवस्थापन गर्न सकिन्छ भने क्याट फिसिङ
क्याट फिसिङ यसमा चाहिँ फलहरू असामान्य रूपमा ठुलो हुन्छ भने यो फलमा चाहिँ कोही ठाउँमा बाहिर निस्केको भित्र छिरेको जस्तो चाहिँ त्यसमा चाहिँ फलको चाहिँ आकारहरू देख्न सकिन्छ। यो चाहिँ खासमा वातावरणमा चिसोपना भएको कारणले गर्दाखेरि हुन्छ। यसको नियन्त्रणको लागि चाहिँ यसको माटोको चाहिँ अलिकति चाहिँ टेम्परेचर बढाउने तरिका गरियो भने चाहिँ यसबाट नि नियन्त्रण गर्न सकिन्छ भने अर्को छ क्र्याकिङ जो चाहिँ फल फुट्ने गर्दछ। जब फल पाक्ने बेला हुन्छ त्यो बेलामा चाहिँ फल फुट्ने चाहिँ समस्या पनि धेरै आइरहेको हुन्छ। यस्तो कारण चाहिँ कस्तो हुन्छ भने जब चाहिँ फलहरूमा असामान्य रूपमा पानीको मात्रा धेरै पर्छ त्यो कन्डिसनमा पनि यो क्र्याकिङहरू हुन्छ। क्र्याकिङ चाहिँ दुई तरिकाको हुन्छ, एउटा चाहिँ माथिबाट चाहिँ क्र्याक हुने अथवा चाहिँ कोही तलबाट क्र्याक हुने हुन्छ। यो दुइटै चाहिँ भनेको फलमा असामान्य रूपमा पानी पहिला चाहिँ सुक्खा हुने र एकैचोटि धेरै पानी आयो भने चाहिँ त्यो कन्डिसनमा यस्तो क्र्याकिङहरू पनि देख्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले सामान्यतः यसमा सिँचाइहरू गरिराख्यो भने पनि योबाट छुटकारा पाउन सकिन्छ भने अर्को छ सन स्काल्ड भन्छौँ हामी चाहिँ। सन स्काल्ड भनेको चाहिँ कस्तो छ भने तपाईँको फलमा चाहिँ कहीँ चाहिँ डढे जस्तो अथवा कुनै पनि ठाउँमा चाहिँ धब्बा देखिन्छ। यो चाहिँ खासमा के गरेर हुन्छ भन्दा कुनै पनि एउटा फलमा जब सूर्यको प्रकाश धेरै समयसम्म परिरहेको छ भने त्यो ठाउँमा चाहिँ यस्तो चाहिँ धब्बाहरू देख्न सकिन्छ। यसको लागि चाहिँ हामीले चाहिँ पातहरू चाहिँ त्यो रुख बिरुवामा चाहिँ पातहरू चाहिँ केही मात्रामा पातहरू राख्दा पनि त्यसले चाहिँ छाया दिने भएको भएर पनि यो अवस्थामा चाहिँ हामीले यसबाट नै नियन्त्रण गर्न सकिन्छ। अन्त्यमा यस एफएम माछापुच्छ्रे एफएम सुन्दै बस्नुभएको सबैजनालाई यदि तपाईँहरू इच्छुक हुनुहुन्छ म पनि केही गर्छु, कृषिमा केही गर्छु भन्ने लिनुभएछ अथवा चाहिँ म पनि राष्ट्रको लागि केही सेवा गर्छु भन्ने गर्नुभएछ भने तपाईँहरूले चाहिँ मलाई इन्डिभिजुअली अथवा चाहिँ कुनै फेसबुक मार्फत अथवा फोन मार्फत तपाईँहरूले चाहिँ मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अथवा कसैले हामी चाहिँ कुनै कृषक ग्रुपहरू बनेर अथवा कृषक समूहमा चाहिँ ल एउटा चाहिँ ट्रेनिङको आयोजना गरौँ भन्नुहुन्छ भने पनि म त्यसको लागि चाहिँ सधैँभरि रेडी नै हुन्छु। तपाईँ त कृषि तालिम प्रशिक्षक र हामीलाई चाहिँ अब खेतबारी भएको छ हाम्रो प्राय नेपाली दाजुभाइहरूको, उहाँहरूले आफ्नो खेतमा आफ्नो बारीमा केही उब्जनी गर्नको जस्तै तरकारी रोप्न खोज्दा कुनै अन्न बाली रोप्न खोज्दा यहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, जति बेला पनि एभाइलेबल हुनुहुन्छ तपाईँ? अवश्य नै म फिजिकल्ली म त्यहाँ त्यो अवस्थामा आउन नसके पनि म तपाईँहरूलाई चाहिने सल्लाह सुझाव साथै सबै कुराहरू त्यो खेती गर्नको लागि के आवश्यकता पर्छ त्यो सबै कुराहरू तपाईँहरूलाई जानकारी दिनको लागि चाहिँ म सधैँभरि नै तयारी छु।